विशेष गरी निरीक्षणको विषय उद्देश्य हामी यहाँ जति पनि यहाँ रात दिन खट्ने फ्रन्टलाइन वरियर्सहरूसँग यसो भेटघाट के कसो चल्दैछ भनेर सोधी खोजीको लागि यहाँ आएको हो। ठिकै छ, राम्रो छ, यहाँ राम्रो प्रकारले ड्युटी गरेको देखियो, सबै ठिकै छ, यहाँ एकदम हाई अलर्टमा छ तपाईँको। विशेष गरी तपाईँको तर्फबाट एउटा यहाँ केही बनाउने छ, हामीले सुनेको केही दिन अगाडि चाहिँ बनाउने कहाँसम्म बात बढ्यो सर? त्यो पल्लोपट्टि भन्नु एउटा रिक्वेस्ट आएको छ, तर ड्यु टु लकडाउन, अब लकडाउन पश्चात हामी त्यसलाई सल्लाह गरेर सामान्य मुख्यमन्त्री महोदय पश्चात हामी कुरा राखेर यसको रातेपानी नामथाङमा कुन प्रकारले सब लकडाउन चलिरहेको छ? नामथाङ रातेपानीमा विशेष गरी अब सबैले पालन गरेको छ लकडाउनलाई, र नामथाङ रातेपानीको जनसमुदायलाई जहाँ पनि बिमारहरू हुँदाखेरि जहाँ पनि हुँदाखेरि सिएम साहबको आदेशअनुसार, सामान्य मुख्यमन्त्री महोदयको आदेशअनुसार हामीले राहतहरू पनि पुऱ्याइरहेको छौँ। विशेष गरी सर अहिले फार्मा कम्पनीमा विशेष साउथ सिक्किममा यस्तो धेरै समस्या फैलाउँछ, जस्तै हिजो इन्टाकमा भयो, आज यो जाइडमा भयो, यसमा सर केही तपाईँले जग्गा विशेष गरी अब यो फार्मास्युटिकल्सको कम्पनीको विषयमा यो लेबर डिपार्टमेन्टको विषय हो, विशेष गरी म हाम्रो कन्सटेन्सीमा भएको कारणले गर्दाखेरि विशेष गरी फार्मास्युटिकल्सका जो पनि पदाधिकारी गर्नेहरू हुन्छ उहाँहरूले पनि अलिकति सेनिटाइजेसन गरेर त्यहाँदेखि तपाईँको अलिकति उहाँहरूलाई कुन प्रकारले गर्नुपर्ने त्यो त्यसमा उहाँहरूले कायम राख्नुपर्छ। तपाईँको जुन चाहिँ मास्कहरू सबै सेनिटाइजरहरू रातेपानी नामथाङमा डिस्ट्रिब्युट गर्नुहुन्छ, आज अन्य कहीँ पनि डिस्ट्रिब्युट गर्नुहुँदैछ, अन्य जग्गा हुँदैछ, सबैले गर्दैछ आफ्नो आफ्नो, यो डाइरेक्सन थ्रु अनुबल सिएम साहबको डाइरेक्सन हो, र भोलि नामथाङ रातेपानीमा हामी वृहत रूपमा हामी दिँदैछौँ, हामी डिस्पेन्सरीहरू सबैतिर दिँदैछौँ भोलि हामी। अन्त विशेष गरी सर यो अहिले जुन चाहिँ गम्फू चेकपोस्टमा छ, पूर्वाधार विकास त धेरै भएको छ सर, हजुर, एसएनडीको पनि भएको छ, तपाईँको ट्रान्सपोर्ट डिपार्टमेन्ट भएको छ, अन्य पूर्वाधार विकासको बारेमा चाहिँ कुनै चर्चा आज क्याबिनेट भयो या अन्य विषयमा पनि कुनै भयो सर? विशेष गरी अब आजको क्याबिनेटमा विशेष गरी चर्चा भएको छ, अब जति पनि रुरल के अरे अर्बन एरियामा घरहरू बनाउनु पर्ने जुन कुराहरू थियो त्यो विषयमा कुरा भएको छ आज, र तपाईँलाई थाहा छ अब रम्फूको विषयमा कुरा गर्नुपर्दाखेरि रम्फूमा धेरै काम हुन्छ, तपाईँको सिएम साहब स्वयं भ्रमण गरेर यहाँ धेरै हेरिसक्नु भएको छ, र हामीलाई यो अलिकति महामारीको कारणले गर्दा कोभिडले गर्दाखेरि हामीलाई अलिकति ब्याकवुडमा लग्यो, तर हामी केही छैन, हामी काम गरेर देखाउँछौँ। धन्यवाद सञ्जित सर खरेलज्यू हामीसँग बातचित गर्न लागि, उहाँ हुनुहुन्थ्यो सञ्जित खरेल ट्रान्सपोर्ट मिनिस्टर, उहाँले अहिले हामीलाई जानकारी दिनुभयो आज क्याबिनेटको बारेमा संक्षिप्त जानकारीको साथसाथमा चेकपोस्टको भ्रमणको मुख्य उद्देश्यबारे हामीलाई जानकारी दिनुभयो। फ्रन्टल वरियर्सहरूलाई भ्याक्सिनेसनको काम त अहिले चलिरहेको छ सबै जग्गा नै, र अहिले हामीले जान्नुमा आउँदाखेरि जुन चाहिँ एसएनटीमा पनि छ धेरै फ्रन्टल वरियर्सहरू छ, चेकपोस्टमा छन्, अन्य जग्गाहरूमा पनि छन् सर, उनीहरूको भ्याक्सिनेसन अहिलेसम्म नभएको हामीलाई जानकारी प्राप्त भएको छ सर, यसमा कुनै सरकारको तर्फबाट विभागको तर्फबाट कुनै पहल भएको छ कि सर, छैन कि हुन्छ भने कुन प्रकारले हुन्छ? विशेष गरी अहिले त तपाईँको 18 वर्षदेखि लिएर 45 वर्षसम्मको भ्याक्सिन भइरहेको छ, र आज हामीले कुरा पनि गरेको छौँ, र उहाँहरूले प्रायोरिटीमा माग्नुहुँदैछ भ्याक्सिन, र त्यसको लागि पनि हामी तयार छौँ, हामीले एउटा मेकानिजम बनाउँदैछौँ, र चाँडै नै हामी उहाँलाई प्रायोरिटी बेसिसमा जो पनि अब यो चेकपोस्ट भयो जति पनि फ्रन्टलाइन वरियर्सहरू छ हामी लाउने प्रायोरिटीमा मिलाउँदैछौँ यसको। त्यस्तो चेकपोस्टमा अन्य धेरै पनि डिपार्टमेन्टमा काम पनि छन् सर, जस्तो मलाई जानकारी आउँछ तपाईँको एनिमल हस्बेन्ड्रीका छन्, अन्य डिपार्टमेन्ट छन्, उनीहरूलाई पनि कुनै पहल छ सर? मैले भने त जति पनि फ्रन्टलाइन वरियर्स छ जो चेकपोस्टमा काम गर्दैछन् उहाँहरूलाई हामीले प्रायोरिटी दिनेछौँ, हामी सल्लाह गर्दैछौँ, मेकानिजम बनाउँदैछौँ यसको। थ्याङ्क यू सर, थ्याङ्क यू।